जय मसीह। म जोन श्रेष्ठ एकपटक फेरि तपाईँहरूको माझमा। हामी येशुख्रिस्टको सिङ्गो शरीर येशुख्रिस्टको शरीरमा रहेर येशुख्रिस्टकै महिमा अनन्त अनन्तसम्म यसरी नै गर्न सकौँ तपाईँको जीवनबाट अनि मेरो जीवनबाट। हामी जाने मण्डलीबाट अनि हरेक संसारभरि फैलिएर बसेका विश्वासीहरूको जीवनबाट केवल येशुख्रिस्टकै महिमा होस्। येशुख्रिस्टकै उच्च अनि पवित्र नाममा आमेन। आउनुहोस् आज फेरि वचनतिर लागौँ। जुन वचनले तपाईँलाई अनि मलाई हर दिन हर प्रहरमा उत्साह उमङ्ग प्रेममा यसरी अघि बढाउँदैछ। परमेश्वरकै वचन जसले तपाईँलाई अनि मलाई बाँच्नलाई नयाँ उत्साह दिएको छ, नयाँ भरोसा दिएको छ अनि आफूले आफूलाई परमेश्वरको नजरबाट हेर्नलाई नयाँ आँखा नयाँ दृष्टि दिनुभएको छ। प्रेम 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 भनी हिँड्ने हामीलाई प्रेमको नयाँ परिभाषा दिएको छ आज वचनले। वचन स्वयं येशुख्रिस्ट हुनुहुन्छ, जिउँदो वचन। पवित्र आत्माले तपाईँलाई अनि मलाई डोराउनु भएको होस् आज फेरि यो वचनद्वारा। बगेको सङ्गलो खोलाको पानीलाई अञ्जुलीमा लिएर यो त पुरानो पानी रहेछ भन्नुभएको छ कहिले? म फेरि दोहोऱ्याउँदैछु। बगिरहेको सङ्गलो खोलाको पानीलाई अञ्जुलीमा लिएर यो त पुरानो पानी रहेछ भन्नुभएको छ कहिले? साथीभाइलाई कहिले सोध्नु भएको छ यो पानी चाहिँ अलि पुरानो हो के भन्छ होला? त्यसो भए यो प्रश्न किन गर्नुहुन्छ अनि यसरी किन तपाईँ र म बोल्दैछु आज? तपाईँ कति पुरानो विश्वासी हुनुहुन्छ? म यति पुरानो विश्वासी हुँ। बगेको सङ्गलो खोलाको पानीलाई अञ्जुलीमा लिएर यो त पुरानो पानी रहेछ भन्नुभएको छ कहिले? पुरानोको व्याख्या कसरी गर्नुहुन्छ तपाईँ? तीन दिन अघि मात्र विश्वास गरेकाले सायद आज मात्र विश्वासी भेट्दा आज मात्र विश्वास गरेर विश्वासी भेट्दा कतै म त तीन दिन पुरानो विश्वासी हो भन्नुभएको छ। त्यस्तै 25 वर्ष अगाडि येशुख्रिस्टमा विश्वास गर्नुहुने विश्वासीले 8 वर्ष 9 वर्ष मात्र पुरानो विश्वासीलाई भेट्दा म यति पुरानो विश्वासी हुँ प्रभु येशुमा त भन्नुभएको छैन। पुरानोको व्याख्या, यो पुरानो भन्ने शब्दको व्याख्या कस्तो छ तपाईँको? तपाईँको व्याकरणले कसरी भन्छ यसलाई? तपाईँको शब्दकोशले यसलाई कसरी व्याख्या गरेको छ? पुरानोको अर्थ त यो हो कि कतै अरू नयाँ त्यसको बदलामा आइसक्यो वा मक्किसक्यो, फाटिसक्यो वा सङ्ग्रहालयमा राख्ने बेला भइसक्यो वा काम भने जस्तो गर्न छोड्यो वा त्यसको रङ खोलिसक्यो। धेरै दिन भयो, धेरै पुरानो भयो। यस्तो हामी धेरै पटक सुन्छौँ, मण्डलीमा होस्, घरेलु सङ्गतिमा होस् या दुईटा विश्वासी बीच कुरा हुँदा। मलाई व्यक्तिगत रूपमा कहिलेकाहीँ छक्क लाग्छ, म छक्क पर्छु कि हाम्रो प्रभु येशुख्रिस्ट उहाँले बगाउनु भएको आलो रगत कतै सुकेको त छैन। यसो भन्दा कतै पुरानो घाउमा पाप्रा परे जस्तै भएको त छैन यो रगत कदापि। त्यस्तो होइन, निसन्देह त्यस्तो होइन।
पुरानो विश्वासी भन्ने वाक्य नै पवित्र वचनको दायराभित्र नपरेको अमान्य शब्द हो। पुरानो विश्वासी भन्ने वाक्य नै पवित्र वचन यानी कि बाइबलको दायराभित्र नपरेको अमान्य शब्द हो विश्वासीहरूको जीवनमा, किनकि तपाईं र म येशु ख्रीष्टमा नयाँ भएका, नयाँ आउनुहोस् गलासी 2:20 लागौं। गलाती 2:20 म ख्रीष्टसँगै क्रुसमा टाङ्गिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। परमेश्वरको महिमा होस्। आज तपाईं र म होइन, येशु ख्रीष्ट जिउनुहुन्छ। म ख्रीष्टसँगै क्रुसमा टाङ्गिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। यसरी ख्रीष्ट नै तपाईं र मेरो जीवनमा जिउनुहुन्छ भने अब हामी होइन, येशु ख्रीष्ट जिउनुहुन्छ। के हाम्रो प्रभु येशु कहिले पुरानो हुन्छ? के येशु ख्रीष्ट कहिले मक्किनुहुन्छ, फाट्नुहुन्छ, च्यातिनुहुन्छ र? के येशु ख्रीष्ट कहिले पुरानो हुन्छ? के प्रभु येशुको मुक्ति कहिले पुरानो हुन्छ र? तपाईँले कुन सालमा येशु ख्रीष्टलाई ग्रहण गर्नुभयो त्यो त मलाई थाहा छैन, तर म बोल्दै गर्दा अनि तपाईँले सुन्दै गर्दा यति बेला संसारको कुनै ठाउँमा कसैले येशु प्रभुलाई ग्रहण गरेको छ भने त्यो मुक्ति आज पनि ताजै छ, किनकि येशु ख्रीष्टको आलो रगत आज पनि आलै छ। भेडा बाख्रा बोका अनि परेवा मलेवाहरूलाई चढाए झैँ उनीहरूको रगत सुके झैँ सुक्दैन येशु ख्रीष्टको रगत। आज यही आलो रगतले तपाईँलाई अनि मलाई सुरक्षित राखेको छ। आज यही आलो रगतले तपाईँलाई अनि मलाई नयाँ बनाएको छ। आज यही आलो रगतले तपाईँलाई अनि मलाई पिता परमेश्वरसँग नयाँ गरी जोडेको छ। फेरि कसरी तपाईँ र म पुरानो हुन्छौँ? कसरी तपाईँ र म पुरानो विश्वासी हुन्छौँ? किनकि उहाँको रगत कहिल्यै पुरानो हुँदैन, येशु ख्रीष्ट कहिल्यै पुरानो हुँदैन। उहाँ जस्तो हिजो हुनुहुन्थ्यो त्यस्तै आज पनि हुनुहुन्छ र भोलि पनि त्यस्तै हुनुहुनेछ। परमेश्वरको महिमा होस्। आउनुहोस् 2 कोरिन्थी 5:17 लागौँ। 2 कोरिन्थी 5:17 यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। नयाँ आएको थियो होइन, नयाँ आएको छ। यो निरन्तरता छ, यो कहिल्यै टुङ्गिँदैन, किनकि येशु ख्रीष्ट कहिल्यै पुरानो हुँदैन। तपाईँ र मेरो मुक्तिदाता येशु ख्रीष्ट कहिल्यै पुरानो हुँदैन। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। परमेश्वरको महिमा होस्। आज तपाईँ र म येशु ख्रीष्टमा नयाँ, नयाँ सृष्टि, नयाँ व्यक्ति, नयाँ व्यक्तित्व, नयाँ जीवन, नयाँ उत्साह, नयाँ भरोसा, नयाँ आशा, नयाँ उमङ्ग, परमेश्वरलाई हेर्ने नयाँ दृष्टिकोण, परमेश्वरमा बाँच्ने
नयाँ दृष्टिकोण, परमेश्वरमा पाएको नयाँ जीवन। हरेक नयाँ दिनमा हामी नयाँ गरी परमेश्वरको सामु जान्छौँ। हरेक दिन उहाँले तपाईँलाई अनि मलाई नयाँ बनाउनुहुन्छ, नयाँ उत्साहले, नयाँ वचनले, नयाँ उमङ्गले अनि नयाँ संगतिले। परमेश्वरको फेरि महिमा होस्, किनकि तपाईँ र मेरो पुरानोपन त यस्तो थियो। तपाईँ र मेरो जीवन, पुरानो जीवन, एफिसी 4:17 लागौँ। एफिसी 4:17 अब म यो जोर दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन् त्यसरी नै तिमीहरू अबदेखि उसो नजिऊ। तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समाज अन्धकारले भरिएको छ। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्। तर क्रिस्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भनी म ठान्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रता सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। तपाईँ र मेरो पुरानो जीवन, पुरानोपन स्पष्ट हेर्न सकिन्छ यो वचनमा। यो एफिसीको 4:17 पढ्यो भने तपाईँ र मेरो पुरानो जीवन भेट्न सकिन्छ। यो त भयो पुरानो जीवन र तपाईँलाई अनि मलाई उत्साह दिँदैछ नयाँ गरी बाँच्नको लागि, पुरानो गरी होइन। तपाईँ र म नयाँ विश्वासी, नयाँ स्वभावमा, नयाँ ढाँचामा, नयाँ पवित्रतामा। येशू ख्रीष्टको पवित्रता कहिल्यै पुरानो हुँदैन, येशू ख्रीष्टको धार्मिकता कहिल्यै पुरानो हुँदैन। उहाँको यो धार्मिकता अनि उहाँको स्वभावमा तपाईँ र म नयाँ बनेका छौँ। नयाँ, सधैँ ताजा। जसरी ती यहुदीहरू मिश्र देशबाट निस्किएर नयाँ प्रतिज्ञाको देशतिर लम्किँदै थिए, उनीहरूका लुगाहरू कहिल्यै फाटेनन्, उनीहरूका जुत्ताहरू कहिल्यै फाटेनन्, कहिल्यै पुरानो भएन। आज त तपाईँले अनि मैले येशू ख्रीष्ट नै पाएका छौँ, नयाँ हुनको लागि, नयाँ बन्नको लागि, नयाँ सृष्टि भएका छौँ येशू ख्रीष्टमा। कसरी हामी पुरानो विश्वासी भन्न सक्छौँ, कसरी हामी पुरानो विश्वासी बन्न सक्छौँ? हामी त येशू ख्रीष्टमा नयाँ हौँ, नयाँ सृष्टि, नयाँ जोश, हर दिन, हर प्रहर, हर समय, हर सासमा, हरेक सास नयाँ छ। तपाईँलाई अनि मलाई नयाँ, अर्को अगाडि बढ्नको कदम अगाडि बढाउनको लागि यो नयाँ सासले मद्दत पुर्याएको छ। तपाईँका हरेक कदमहरू नयाँ हुन्, तपाईँले खाने हरेक निवालाहरू नयाँ हुन्, तपाईँले पिउनु भएको हरेक पानी नयाँ छन्, तपाईँले फेर्ने हरेक सासहरू नयाँ छन्, तपाईँका हरेक सोचहरू नयाँ छन्, तपाईँलाई अनि मलाई प्रकाशमा आउने हरेक वचनहरू नयाँ छन्।
परमेश्वरले तपाईँ र मलाई नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ विश्वास अनि उहाँमा नयाँ रहनको लागि सधैँ सामर्थ्य हातले उच्चार्नु भएको छ। उहाँ नयाँ गरी तपाईँलाई अनि मलाई उत्साह दिनुभएको छ। परमेश्वरको फेरि महिमा होस्। आउनुहोस्, यसैयाको पुस्तकले तपाईँलाई अनि मलाई के सिकाउँदैछ आज? यसैयाको पुस्तक 43:18, बितेका कुराहरूलाई भुल, उभिएका कुराहरूलाई विचार नगर। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। जब हामी पुराना कुरालाई विचार गर्दैनौँ अनि नयाँ जीवनको उमङ्गमा, उत्साहमा, योजनामा अगाडि बढ्छौँ भने, येशु ख्रीष्टमा रहन्छौँ भने, हामी सदा सर्वदा नयाँ हुन्छौँ परमेश्वरमा। परमेश्वरको महिमा होस्। आउनुहोस्, आज तपाईँलाई अनि मलाई आफूलाई उत्साह गर्नको लागि हामी फेरि बाइबलकै वचनको आड लियौँ। कलासीको पुस्तक 3:10, कलासीको पुस्तक 3:10, नयाँ स्वभाव धारण गरेका छौँ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। र नयाँ स्वभाव धारण गरेका छौ, नयाँ स्वभाव, नयाँ नयाँ स्वभाव धारण गरेका छौ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। नयाँ भइरहेको थियो होइन, नयाँ भइरहेको छ वर्तमान काल, नयाँ भइरहेको छ। तपाईँ र म सधैँ नयाँ भइरहेका छौँ, नयाँ तपाईँ र म नयाँ छौँ येशु ख्रीष्टमा। तपाईँ र म पुरानो विश्वासी होइन, अब येशु ख्रीष्टमा तपाईँ र म नयाँ हौँ। परमेश्वरको महिमा होस्। अब तपाईँ र म आफूलाई नयाँ गरी हेरौँ येशु ख्रीष्टमा, नयाँ, एकदम नयाँ। परमेश्वरको महिमा होस्। आजको वचनले तपाईँलाई अनि मलाई केही उत्साह दिएको छ भन्ने कुरा म येशु ख्रीष्टमा ढुक्क छु। उहाँकै पवित्र आत्माले तपाईँलाई अनि मलाई यसरी नै नयाँ भइराख्न उत्साह, उमङ्ग, हौसला, आशा, ज्ञान दिनुभएको होस्। अनि हरेक असल कुराबाट परमेश्वरकै महिमा होस्। तपाईँ, तपाईँको परिवार, म अनि मेरो परिवारमा परमेश्वर पिताको अनुग्रहमाथि अनुग्रह यसरी नै खनिरहोस् पवित्र आत्मामा भए येशु ख्रीष्टको नाममा। आमेन। गॉड ब्लेस यू ऑल।